Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। हामी आज 38औं श्रृङ्खलामा छौँ। आज यो कोरोनाको प्रकोप सँगसँगै त्यसपछि भएको लकडाउन र लकडाउनले निम्ताएका अनेक क्षेत्रका अनेक विषयहरूमा हामीले छलफल गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी निर्माण बहस गर्दैछौँ। त्यो विशेषतः लकडाउन पछि ठप्प रहेको, केही समय ठप्प रहेको निर्माण क्षेत्र, केही समय अघि सरकारले उच्च स्तरीय समिति जुन कोरोना संक्रमण नियन्त्रणको लागि बनेको थियो त्यसको निर्णयसँगै निर्माण क्षेत्र के चलायमान भए पनि पछिल्लो समय फेरि जटिलता थपिएको छ। निर्माण व्यवसायीहरूले केही मुलुकलाई क्षति पुग्ने त्यस्ता संरचना जो छन्, जो पुल लगायतका त्यस्ता संरचनाहरू तत्काल निर्माण गरिएन भने त्यसले ठूलो क्षति पुग्नेछ भन्दै सरकारलाई आग्रह गर्यो र निर्माण व्यवसायीको त्यो आग्रहलाई सरकारले स्वीकार्दै निर्माण क्षेत्रलाई केही सहज, केही खुकुलो बनाएको अवस्था थियो। तर पछिल्लो समय कोरोनाको संक्रमण बढेसँगै यो क्षेत्र पनि जटिल अवस्थामा छ। आज हामी यसै विषयमा छलफल गर्नका लागि महत्त्वपूर्ण दुईजना व्यक्तित्वहरू सँग छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ संसदको विकास तथा प्रविधि समितिकी सभापति कल्याणी कुमारी खड्काज्यू हुनुहुन्छ। यहाँलाई म स्वागत गर्छु सभापतिज्यू। धन्यवाद, नमस्कार। त्यसै गरी निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंह हुनुहुन्छ। रवि सिंह सर, यहाँलाई पनि स्वागत गर्छु। धन्यवाद शिवजी, नमस्कार। म आजको छलफल हाम्रो सभापतिज्यूबाट सुरु गर्न चाहे। सभापतिज्यू, अहिले विकास समितिले अहिले यति बेला जुन यो अवस्था छ, तपाईँको मातहतमा यो भौतिक पूर्वाधार यातायात मन्त्रालय, सूचना प्रविधि मन्त्रालय, खानेपानी, सहरी पुनर्निर्माण लगायतका यो निर्माण क्षेत्रको महत्त्वपूर्ण निकायहरू छन्। यी क्षेत्र चलायमान गराउनका लागि केही समय अगाडि भएको प्रयत्न पनि थियो। त्यो प्रयत्न अहिले पछिल्लो समय त्यो पनि निष्प्रभावी देखिएको छ, होइन? समितिले यसलाई कसरी हेरिराखेको छ? समितिले वैशाख 8 गते, त्योभन्दा अगाडि मजदुरहरू जब चाहिँ कोरोनाको संक्रमण विश्वमा बढ्दै गयो, युरोपतिर चाहिँ बढ्दै गइरहेको अवस्था थियो, खास गरेर इटाली, स्पेनमा बढिरहेको थियो, त्यो बेला चाहिँ हाम्रो सरकारले पनि लकडाउन गरिसकेपछि त्यो बिचमा मजदुरहरूलाई केही समय चाहिँ धेरै गाह्रो भयो र 15-20 दिनको जुन समय हो त्यो समयमा चाहिँ असाध्यै कठिन भयो कि काम पनि रोकिने र घर जानै नपाउने परिस्थिति बनिसकेपछि 1 हप्ता 10 दिन होला भनेर मजदुरहरू बस्ने स्थिति बन्यो। व्यवसाय साथीहरूले पनि उनीहरूको व्यवस्थापन गर्नुभयो, तर उहाँहरूबाट त्यो पनि पार नलाग्ने स्थिति बन्यो। व्यक्तिले कति नै गर्न सक्छ र त्यो हिसाबले उहाँहरूले पार नलाग्ने स्थिति बन्यो र मजदुरहरू हिँड्न थाले। तब हामीले चाहिँ अब यो बैठक बस्ने, समितिको बैठक बस्ने परिस्थिति त थिएन नै, तर त्यहीँबाट जिल्लैमा थिएँ म त्यति बेलै हामीले के भन्यो भने मजदुरहरूलाई के भने एउटा चाहिँ रासनको व्यवस्था, आवासको व्यवस्था गरौँ, होइन भने गन्तव्यमा पुर्याइदिउँ भन्ने खालको हामीले कुरा गऱ्यौँ। त्यस सन्दर्भमा 8 गते वैशाखमा हामीले समितिको मिटिङै बसेर भन्यौँ अब विकास निर्माणको काम रोक्नु हुँदैन र सरकारले एकातिर स्वास्थ्य, शिक्षा, अर्कोतिर कृषितिर चाहिँ प्राथमिकता दिने सोचिराखेको छ। त्यो राम्रो कुरा पनि हो। तपाईहरुले जुन प्रयत्न गर्नुभयो, वास्तवमा जुन मजदुरहरू अलपत्र परे, त्यसकारणले उनीहरू हिँड्नु भन्दा कमसेकम जहाँ रहेका छन् त्यही चाहिँ निर्माणका काम सुरु भयो भने उहाँहरू व्यस्त पनि हुनुहुन्छ भन्ने तपाईहरुको त्यो आशय पनि होला। हो, एक त समयमै त्यो बेलैमा हामीले जहाँको त्यही मजदुरलाई काम लगाउन सकेको भए राम्रो हुन्थ्यो। त्यो गर्न सकिएन, मजदुरहरू घर लागे, त्यसपछि फेरि फर्काएर ल्याउने काम ल्याएर काम गराउन एक त मजदुरहरू आउँछन् कि आउँदैनन् त्यो व्यवस्थापन गर्न सकिँदैन। अर्कोतिर हामीले के पनि भनेका थियौँ भने
समितिको मिटिङ त्यही बेलामा लकडाउनकै बेलामा हामीले बैठक राखेर हामीले के भन्यो भने निर्माण सामग्री सहज रूपमा भित्र्याउने सुरक्षित र सहज रूपमा चाहिँ निर्माण स्थलसम्म पुर्याउने व्यवस्था पनि सरकारले गरिदिनुपर्छ। त्यसकारणले अहिले पनि अब अलि नयाँ ढङ्गले सोच्नै पर्छ। ठिक छ, म सभापतिज्यू आउँछु यहाँसँग। रवि सरतिर जान चाहे। रवि सर, तपाईँहरू जुन खालको उत्साहले अब चाहिँ निर्माणका कामहरूलाई अगाडि बढाउने भनेर पास समेत लिएर आफ्ना मजदुरहरूलाई कार्यस्थलसम्म अरू व्यवस्थापन गर्दै हुनुहुन्थ्यो, फेरि ठप्प भयो होइन? यसले असहजता के बनाइराखेको छ? शिवजी, खास गरेर हामीले लकडाउन सुरु हुँदाबाट नै नेपाल सरकारसँग के अनुरोध गरेका थियौँ भन्दा हाम्रो निर्माण स्थलमा रहेका निर्माण मजदुरहरू जो त्यहाँ हुनुहुन्छ, जहाँ निर्माण सामग्रीहरू पनि छ, जहाँ बाहिरसँग विशेष गरेर निर्माण स्थलभन्दा बाहिर हाम्रो क्रियाकलापहरू रहँदैन, त्यहाँ चाहिँ हामीलाई निर्माण कार्यहरू गर्न दिनुपर्छ। किन भन्दा निर्माण मजदुरहरूले आफूले मात्रै खाएर पुग्दैन, उहाँहरूले आफ्नो पछाडि रहेका जिम्मेवारीहरू जुन आफ्नो परिवारहरू छ उहाँहरूलाई पनि पालन पोषण गर्नुपर्ने जिम्मेवारी छ। त्यसैको लागि मजदुरहरूलाई हामीले उहाँहरूलाई बसाएर उहाँहरूलाई क्याम्पमा राखेर खाना मात्र दिएर र उहाँहरूलाई अतिरिक्त आम्दानी गर्न दिन सकेनौँ भने उहाँहरूलाई हामीले रिटेन गर्न सक्दैनौँ। यो कुरा हामीले नेपाल सरकारको सरकारवाला पक्षहरू, हाम्रो सचिवज्यूहरू, डिजी, मन्त्रीज्यू लगायत सम्पूर्णलाई हामीले यो जानकारी गराएर यो केही न केही निर्माणको कामहरू त्यहाँ भइरहेकोबाट सुरु गरौँ भनेर हामीले अनुरोध गर्यौँ। र यस्ता आयोजनाहरू थियो जुन आयोजनाहरू चाहिँ यो समयमा हामीले काम गर्ने उत्कृष्ट समय हो। यो चैत्र महिना, वैशाख महिना, फागुन महिना भनेको निर्माण काम गर्ने उत्कृष्ट समय हो। यो उत्कृष्ट समयमा लकडाउन भएपछि कतिपय आयोजनाहरू जुन नगर्दाखेरि मुलुकले ठुलो क्षति बेहोर्छ, त्यही भएर त्यो ठुलो क्षति बेहोर्नलाई चाहिँ त्यसलाई न्यूनतम हिसाबले कसरी हामीले गर्नु। अब अध्यक्षज्यू, रवि सर जस्तो अब मुलुक मात्र होइन, अघि सभापतिज्यूले पनि भन्नुभयो, तपाईँ हामी सबैलाई थाहा छ विश्वव्यापी रूपमा यो खालको सङ्कट छ। अब त्यस्तो यो स्वास्थ्य सङ्कट हामी बाँच्ने हो कि मर्ने हो कि भन्ने खालको यो दोसाँधमा रहिराखेका बेलामा अब भोलिको यति क्षति हुन्छ भनेर तपाईँहरू चाहिँ यति धेरै चिन्तित चाहिँ किन हुनुभएको? कोरोनासँग पनि अब हामीले जिउन सिक्नुपर्छ। कोरोनालाई यो कोरोनाको कोभिड-19 को प्रोटोकललाई फलो गरेर अब हामीले कसरी हाम्रो सामाजिक क्रियाकलाप, आर्थिक क्रियाकलापहरू कसरी सुरु गर्ने र मुलुकलाई कसरी जीवन्त राख्ने, अर्थतन्त्रलाई कसरी जीवन्त राख्ने भनेर हामी सबैले चिन्ता गर्नुपर्छ। अहिले कस्तो देखियो भन्दा सरकारले आफ्नो अधिकारको प्रयोग चाहिँ गरेको छ, कर्तव्य पालना गर्नमा चाहिँ केही चुकेको मैले अनुभूति गरेको छु। अहिले हामी लकडाउनको 55औं दिनमा छौँ। सरकारले लकडाउन गरेको उचित समयमा गर्यो, अझ केही समय अगाडि नै गर्नुपर्ने थियो भन्ने कुरामा हामी बहस गर्न सक्छौँ। तर जे गरेको छ अत्यन्त राम्रो निर्णय गरेको छ। राम्रो निर्णय सँगसँगै सरकारले आफूले गर्नुपर्ने जुन लकडाउनको अवधिमा गर्नुपर्ने जुन आफ्नो ब्याकअपको लागि तयारी छ त्यो तयारी चाहिँ पर्याप्त भएन। त्यो तयारी पर्याप्त नभएको हुँदाखेरि अझ पनि भयावह स्थिति आउन सक्ने देखिन्छ। अहिले हामीलाई समस्या के रह्यो भन्दा हामीले लकडाउन पछाडि धेरै मेहनत गरेर हाम्रा मजदुरहरूलाई उहाँहरूको गाउँमा पठाइदियौँ। त्यसपछि फेरि पुनः काम सञ्चालन गर्नलाई सरकारले वैशाख 24 गते क्याबिनेटले निर्णय गर्यो। हामीले फेरि पुनः काम सञ्चालन गर्न अगाडि बढ्यौँ र अहिले के भएको छ भने हाम्रो कतिपय हाम्रो स्टाफहरू बाटोमा अड्केको अवस्था छ, कतिवटा साइटमा पुगेको अवस्था छ, कतिवटा सामग्री बाटोमै छ भन्दा हिजोको भन्दा अझ भयावह स्थिति र अझ बढी आर्थिक बोझले हामी थलिएका छौँ। त्यही भएर यसको उचित दिनुपर्छ र केही समयको लागि यो लकडाउनलाई पूर्णता रूपमा लकडाउन गरेर अनि होमवर्क गरेर त्यसपछि खोल्नुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ अध्यक्ष, म सभापतिज्यूतर्फ आउन चाहे। जुन अघि तपाईँले पनि भन्नुभयो हामीले धेरै सोच विचार गरेर हामीले निर्माण क्षेत्रलाई खोल्नुपर्छ, केही रूपमा खोल्नुपर्छ भन्ने निर्देशन दियौँ भनेर भन्नुभयो। त्यो नै हिजो खोल्नु नै गलत थियो या आज रोक्नु गलत छ? यो दुईटा मध्ये एउटा त गलत छ सभापतिज्यू। अब यो 24 गते जुन सरकारले गर्यो खोल्नु गलत थिएन र खोल्ने कसरी गर्ने भनेर एउटा योजना बनाउनु पर्यो, प्लानिङ गर्नु पर्यो।
प्लानिङ अप्ठ्यारो भयो भने कसरी हामी म्यानेज गर्छौँ भन्ने कुराको चाहिँ एउटा दूरगामी प्लानिङ नगरिकन भ्याटो खोलिदिने बन्द गरिदिने कुरा पनि यो कमी देख्छु म। 31 गते हामी बैठक बस्यौँ, त्यो बैठकले हामीले फेरि निर्णय के गरेका छौँ भने अब जुन सुरु भइसकेको थियो त्यसलाई फेरि त्यहाँको सामाजिक जुन दूरी हो त्यो कायम गरेर त्यसको पालना गरेर सरकार त्यो पालना गरेर निर्माण सामग्री पनि त्यहाँ पुर्याउनु पर्यो। ती मजदुर काम गरेर कोरोना आउने होइन नि, हामी सुरक्षित बस्नु पर्यो। आखिर घरमै बसे पनि सुरक्षित बस्न सकिएन, अनि फेरि कहीँ बाहिर गएर फेरि हामी लापरवाही गरेर भित्र पस्यौँ भने त्यहाँ पनि कोरोना आउँछ नि। त्यसो भएको हुनाले हामीले काम गरेर कोरोना आउने हो भने ठप्पै बन्द गर्नुपर्छ, होइन सम्बन्धित ठाउँमा काम गर्ने, सामाजिक दूरी कायम गर्ने र त्यो चाहिँ निर्माण सामग्रीलाई सहज रूपमा सुरक्षित रूपमा कति दिन राख्न पर्ने हो, कुन ठाउँबाट ल्याउने, कुन ठाउँमा ल्याएर कति दिन राख्ने, अनि त्यसपछि अब सुनेका छौँ हामीले कि कुन वस्तुमा कोरोना कति दिनसम्म जीवित रहन सक्छ, कति घण्टासम्म जीवित रहन सक्छ भनिएको छ। त्यसको एउटा समय पार गरिसकेपछि निर्माणलाई त अगाडि बढाउनै पर्छ। रवि सर, यो निर्माण क्षेत्रलाई चाहिँ अलि विशिष्टकृत अवस्थामा पनि अलि विशिष्टकृत तरिकाले हेर्नु पर्थ्यो, त्यो खालको संवेदनशीलता चाहिँ देखिएन भन्ने कुरा हो रवि सर? एकदमै हो। अहिले नीति तथा कार्यक्रममा चाहिँ मैले के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि अब देशको निजी क्षेत्रलाई, देशको उद्योगलाई कसरी सुदृढ बनाउने, कसरी यसलाई बचाउने र अब आउने जुन कोरोना पछि पनि जुन विश्वव्यापी रूपमा आउने मन्दी छ, विश्वव्यापी रूपमा हामी त रेमिट्यान्सको भरमा बसेको हाम्रो अर्थतन्त्र छ, त्यो रेमिट्यान्समा चाहिँ निकै कमी आउने र बाहिर गएर खाडीमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू, मलेसियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र भारतमा रहेका दाजुभाइ दिदीबहिनीहरू फर्केर आउँदैन हुन्छ र नेपालकै पनि अन्य क्षेत्रमा रहेका पर्यटन क्षेत्रमा, हस्पिटालिटी क्षेत्रमा र अन्य क्षेत्रबाट आउने जुन बेरोजगारी छ त्यसलाई कसरी सम्बोधन गर्ने, त्यसलाई कसरी भोलि आउने समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरालाई मैले आशा गरेको थिएँ। तर त्यो आशा अनुरूप नेपालको बजेटको नीति तथा कार्यक्रममा चाहिँ त्यसलाई सम्बोधन भएको मैले महसुस गरिनँ। अब हामीले यो चैत्र महिनादेखि काम गर्न पाएका छैनौँ र अब हामीले अहिले भनेको अझ चाँडोमा चाँडो हामीले काम सुरु गर्ने भनेको मङ्सिरबाट हो। भन्दा चैतदेखि मङ्सिरसम्म निर्माण उद्योगलाई कसरी जीवन्त राख्ने, निर्माण उद्योगलाई जीवन्त राख्यो भने भोलिको दिनमा फेरि निर्माण उद्योगले रोजगारी सृजना गर्न सक्छ, गतिविधि सृजना गर्न सक्छ। यो बिचको अवधिमा पनि हामीले केही न केही गतिविधि त बढाउनु पर्छ, तर निर्माण क्षेत्रले फुल स्विङमा काम गर्ने भनेको मङ्सिर पछाडि नै हो। अब त्यही भएर केही न केही आर्थिक गतिविधि बढाउनलाई कोभिड सँगसँगै कसरी काम गर्ने र कसरी सुरक्षित रूपमा काम गर्ने र त्यसमा काम गर्दाखेरि लाभको वातावरण चाहिँ सरकारले सृजना गर्नुपर्छ। सरकारले हामीलाई म्यान्डेटरी होइन, ऐच्छिक रूपमा तपाईँले काम सुरु गर्नुहोस् भनेर भन्नुपर्छ जस्तो लाग्छ। तपाईँ सभापतिज्यू र अध्यक्षज्यूको भनाइ करिब करिब उस्तै पाएँ, मैले फरक पाइनँ सभापतिज्यू। तपाईँहरूको यो मत, तपाईँ विधायक, तपाईँको मत एउटै छ, निजी क्षेत्रको मत एउटै छ, अनि तपाईँहरूले चाहिँ सरकारलाई त्यसरी चाहिँ बुझाउन सक्नु भएन, त्यो संवेदनशीलता बुझाउन सक्नु भएन, या सरकारले बुझेन? यो समस्या चाहिँ कहाँनिर छ, यो कुरा चाहिँ भनिदिनुहोस्। अब कुरा के हो भने नि उहाँले भने जस्तो नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई व्यवस्था गरेको चाहिँ होइन, सरकारले त्यसरी व्यवस्था गरेको देखिँदैन। तर पनि फेरि पनि उहाँको कुरामा म केमा सहमत छु भने निर्णय अलिक दीर्घकालीन रूपमा योजना प्लानिङ गरेर भएन भने जसलाई पनि अप्ठ्यारो पर्छ, चाहे त्यो सरकारको कुरा होस् चाहे जुनसुकै क्षेत्र वर्गका मान्छेहरूलाई असर पर्छ। त्यसो त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने जसरी सरकारले अहिले विभिन्न कुरा भनौँ अब कृषि, शिक्षा, विकास होइन, स्वास्थ्यलाई जुन खालको चाहिँ प्राथमिकता दिने, रोजगार सिर्जना गर्ने भनेको छ, यो राम्रो पक्ष हो। हेर्नुहोस्, यसलाई फेरि सरकारले केही पनि गरेन, वास्तै भएन, यसले केही पनि ल्याएन भन्ने कुरा होइन। भोलि अब अहिले जे कार्यक्रमहरू आएका छन् केही त्यस्ता कमी कमजोरीहरू होला। अब छलफल पनि हुँदैछ, तपाईँहरूलाई थाहा छ, हाउसमा छलफल भइरहेको अवस्था छ। यद्यपि राम्रा कार्यक्रम आए पनि कार्यान्वयनमा चुनौती अहिलेसम्म हामीले बिहोरेको कुरा के हो भने राम्रा कार्यक्रम आउँदा पनि जब कार्यान्वयन नगयो त्यसपछि कार्यान्वयनमा चाहिँ राम्रोसँग कार्यान्वयन पक्ष फितलो भइदिने कारणले गर्दाखेरि हामीले अहिले पनि अविश्वासको जस्तो खालको चाहिँ वातावरण भइरहेको अवस्था छ। अघि रविजीले भन्नुभयो जस्तो विभिन्न क्षेत्रका व्यवसायीहरूलाई उनीहरूको पनि एउटा प्याकेज ल्याउनुपर्छ। हरेक क्षेत्रका व्यवसायीहरूलाई पनि जोगाइराख्नु पर्यो नि त।
त्यो उहाँहरूलाई जोगाइराख्नको निम्ति, उहाँहरूलाई सुरक्षित गर्नका निम्ति पनि सरकारले ठोस कार्यक्रम ल्याउनुपर्छ। यो सरकारमा पुगिसकेपछि चाहिँ त्यहाँका मन्त्री, त्यहाँका ब्युरोक्रेसीहरूको सोच किन फरक छ? म तपाईँलाई 2-3टा उदाहरण दिन्छु। जस्तो सरकारले नीतिहरू लिएर आउँछ, त्यसको विरोध हुन्छ बाहिरबाट, अनि त्यसको पटक पटक संशोधन हुन्छ। र यो चाहिँ निर्माण क्षेत्र नबुझेको हो कि निर्माण क्षेत्रलाई नजरअन्दाज गरिएको हो कि सरकारले बुझ्दै बुझेन अनि वास्तै गरेन, अनि त्यसपछि हामीले एक थोक देख्यौँ, सरकारले अर्को देख्यो भन्ने कुरामा म सहमत छैन। सरकारले व्यवस्था गरेको भए वर्षौंदेखि चाहिँ अलपत्र भएका राष्ट्रिय गौरवका आयोजनाहरू, विभिन्न आयोजनाहरू तीव्रतर अगाडि नबढेको पनि होइन। तर कुरा के हो भने काम गर्ने क्रममा जुन खालको अलिकति दूरगामी सोच राखेर निर्माण व्यवसायी अथवा चाहिँ अरू अन्य व्यवसायीहरूलाई पनि हामीले सुरक्षित राख्न सकेनौँ, सरकारले आफू मात्रै सुरक्षित रहेर भोलि केही गर्न सक्छु कि भन्ने होइन। यो तीनटै सहकारीको क्षेत्र छ। त्यसकारण सहकारीको क्षेत्र, निजी क्षेत्र र सरकारी तीनटैलाई अगाडि बढाउनको निम्ति तीनैवटाले चाहिँ संरक्षण हुने हिसाबले ल्याउनुपर्छ। म अध्यक्षज्यूतर्फ जान चाहे। अध्यक्षज्यू भनिदिनुहोस् कि यो अवस्थामा निर्माण क्षेत्रलाई कुन दृष्टिकोणले हेरिदिनु पर्यो र सभा विकास समितिसँगको तपाईँहरूको अपेक्षा के छ? म सभापतिज्यूलाई के आग्रह गर्न चाहन्छु भने उहाँ मार्फत नेपाल सरकारलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनलाई चाहिँ निजी क्षेत्रलाई तपाईँले विश्वास लिएन भने त्यो कुराहरू सम्भव छैन। अब हामीलाई विश्वास लिने कुरामा सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनदेखि लिएर 10औं संशोधन, लगभग 12-13 महिनामा 5वटा संशोधन आयो। हामीले सुरुदेखि नै के भनेका थियौँ भन्दाखेरि नेपाल सरकारले निजी क्षेत्र, हामी निर्माण उद्योगीलाई पनि विश्वास लिनु पर्यो, आफू अधीनस्थ नेपाल सरकारका विकास मन्त्रालयका कर्मचारीलाई पनि विश्वास लिनु पर्यो र कन्सल्टेन्टलाई पनि विश्वास लिनु पर्यो र उत्कृष्ट सार्वजनिक खरिद ऐन नियमावली बनाउनु पर्यो। अहिले हाम्रो सार्वजनिक खरिद ऐनको कारणले गर्दाखेरि यो प्रोक्युरमेन्ट चाहिँ हामी निर्माणमा खर्च गर्न सक्ने क्षमता नेपाल सरकारसँग पनि छैन। किन भन्दा धेरै जसो मुद्दाहरू पडिराख्ने, धेरै जसो चाहिँ कार्टेलिङहरू भइराख्ने। यो कुराको लागि नेपाल सरकारले निर्माण व्यवसायी महासङ्घलाई विश्वासमा लियो भने त्यति नै पर्याप्त हुन्छ। र हामी तपाईँहरूले विश्वास लिनुभयो भने नेपालमा निर्माण उद्योगलाई कसरी स्थापित गर्ने र नेपालमा चाहिँ निर्माण उद्योगमा अझ बढी रोजगारीको सृजना कसरी गर्ने भन्ने कुरामा पनि हामी तपाईँहरूलाई विश्वस्त तुल्याउन चाहन्छौँ। लगभग 20 लाख हामीले रोजगारी सृजना गरेको छौँ यो क्षेत्र, र यो क्षेत्रमा अझ हामीले ध्यान दिने हो र सरकारले केही नीतिलाई चाहिँ परिवर्तन गर्ने हो भने स्थानीय निकायलाई 5 करोडसम्मको कामलाई खुला गरिदिने र स्थानीय स्तरमै योजनाहरू लगाउने र प्रदेशलाई 25 करोडसम्मको योजना बनाउने र संघीय सरकारले सबै योजनाहरू चाहिँ नेपाली निर्माण कम्पनीलाई सुहाउँदो हिसाबले निकाल्ने हो भने नेपालमा रोजगारीको अवसर अझ अहिले भइरहेको भन्दा दोब्बर पुर्याउन सकिन्छ भन्ने हामी विश्वास पनि दिलाउन चाहन्छौँ। हामीसँग जुन फर्केर आउँदैछ जुन वर्कफोर्स, उहाँहरू कुन कुन विधामा पारङ्गत हुनुहुन्छ अहिले नै ट्र्याकिङ गर्न सुरु गर्नु पर्यो र सरकारले पुलको काम गरिदिएर जुन मान्छेमा जे क्षमता छ त्यही अनुसारको काम गरिदिने र त्यहाँसम्म पुर्याइदिने व्यवस्थापन गरिदियो भने के हदसम्म निर्माण उद्योगले अब आउने बेरोजगारीलाई कम गर्न सक्छ। र सँगसँगै निर्माण उद्योगलाई टिकाउनको लागि सरकारले के गर्नु पर्यो भने हामीसँग अहिले 341 अर्ब रुपियाँ ब्याङ्क लोन छ नेपालको निर्माण उद्योगीहरूसँग। भन्दा यो 8 महिनासम्म हामीले त्यसका सामा ब्याज कसरी तिर्ने, त्यसको लागि नेपाल सरकारले 20 देखि 25% अतिरिक्त ऋण उपलब्ध गराइदिनु पर्यो। जुन सहुलियत ब्याज दरमा दिनु पर्यो त्यो हामी तिर्छौँ, हामी अनुदान माग्दैनौँ। तर हामीलाई जीवित राख्नको लागि यो कार्तिकसम्म हामीले तिर्नुपर्ने ब्याज र हामीले तिर्नुपर्ने हाम्रो अरू ओभरहेड खर्चहरूको लागि व्यवस्थापन गर्नको लागि 20 देखि 25% रकम चाहिँ हामीलाई ब्याङ्कबाट अतिरिक्त लोन दिनु पर्यो। त्यो चाहिँ एउटा के भन्छ सहुलियत ब्याज दरमा हुनु पर्यो र त्यसपछि हामी 2077 चैतबाट 2 वर्ष लगाएर त्यो रकम तिर्न सक्षम हुन्छौँ। र निर्माण उद्योग भनेको यस्तो उद्योग हो जो उद्योगहरूको पनि उद्योग हो, यो माउ उद्योग हो। यो उद्योग स्थापित भयो भने यसले सिमेन्ट उद्योग, रड उद्योग, अन्य निर्माणजन्य सामग्रीको उद्योग, त्यसपछि खाद्य उद्योगदेखि लिएर श्रमिकहरूलाई व्यवस्थापन गर्ने काम गर्छ। र हामीले नेपाल सरकारले गरेका सही कामहरू, सही निर्णयहरूलाई जहिले पनि हामीले स्वागत गर्ने गरेका छौँ। हामी सरकारको विरोधी होइन, हामी सरकारको सहयात्री हौँ। हाम्रो नीति निर्माताहरूले
आफूले निर्णय गरेको कुरा पनि कार्यान्वयन पक्षमा गएपछि त्यहाँ केही न केही कमजोरीहरू छ। सभापतिज्यू, रवि सरले भने जस्तो सबै कुरा व्यवसायीहरूले भनेका कुराहरू विश्वास गर्न योग्य छन्। उहाँले भनेका कुराहरूमा कतिपय कुराहरूमा म सहमत छु। के छ भने अब उहाँले भन्नुभयो खरिद ऐन संशोधनको कुरा उठाउनु भएको छ। यो समितिले 1 वर्ष अगाडि नै खरिद ऐन संशोधन गरेर ल्याऊ भनेर हामीले सरकारलाई भन्यौँ। तर सरकारले अब हाम्रो सरकारको अथवा चाहिँ सरकारी संयन्त्रको गतिविधि साह्रै चाहिँ एकदमै स्लो छ कि एकदमै ढिलो गर्ने। अब यो देखाउने ऊ देखाउने विभिन्न खालका बाधा व्यवधान अडचन के हो त्यस्तो देखाउने कारणले गर्दाखेरि साह्रै ढिलो भयो। 4-5 महिना पछाडि ऐन के अरे चाहिँ नियमावली संशोधन भएर आयो। नियमावली समितिमा आउँदैन, संसदमा जाँदैन, अब सरकारले गर्छ। त्यस कारणले गर्दाखेरि निर्माण व्यवसाय साथीहरू पनि लाग्नुभयो। हामी पनि अब त्यो नियमावली संशोधन गर्ने भन्दा पनि ऐनै संशोधन गरेर ल्याउँ भनेर भन्यौँ। समितिले पनि के भन्यो भने 6औं संशोधन आउने बित्तिकै काम भइरहेको काम ठप्प रोकिने स्थिति भएपछि समितिले पनि जवाफ माग्यो सरकारसँग। बोलायौँ हामीले समितिमा सरकारलाई छलफल गर्न बोलायौँ। तपाईँहरूले कसरी गर्नुहुन्छ? सबै व्यवसायले हात उठाइदियो, अब त कसरी काम गर्नुहुन्छ भनिसकेपछि फेरि सरकार ब्याक भयो। सरकारले काम गर्दा हतारमा गर्नु भएन। किनभने अहिले पनि मेरो जिकिर के हो भने कुनै पनि क्षेत्रको लागि कानुन ऐन बन्दैछ, नियम बन्दैछ, नियमावली बन्दैछ भने त्यो क्षेत्रको सहभागिता हुनैपर्छ। त्यो क्षेत्रमा काम गरिरहेका मान्छेको चाहिँ संलग्नता भएन भने के हुन्छ भने त्यो कानुनमा कठिनाइ हुन्छ। अहिलेसम्म भएको त्यही हो। तपाईँहरूको आशा एउटै छ भने सरकारसँग सधैँ किन यस्तो हुन्छ? यो खास यसभित्रको कारण के हो? अब बदल्नुपर्छ, हाम्रो सोच बदल्नु पर्यो, हाम्रो प्रवृत्तिहरू बदल्नु पर्यो। अनि हिजो जे निर्माण व्यवसायले आँखा छल्न खोजेको थियो त्यो पनि निर्माण व्यवसायले अब गर्नु भएन। रवि सर, अब सरकारलाई दबाब होइन, सरकारलाई बुझाउनु पर्ने हो कि जस्तो लाग्यो, होइन रवि सर? निर्माण उद्योगीहरू पनि हामी पनि जिम्मेवार हुनुपर्छ। हामी गैर जिम्मेवार भयो भने निर्माण उद्योग पनि माथि आउन सक्दैन र सरकारले एक्लैले चाहेर पनि हुँदैन। हामी जिम्मेवार हुन्छौँ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रतिबद्धता पत्र समेत राखेर 9औं संशोधन आएको र 9औं संशोधन आएपछि 1 वर्षभित्रमा गर्ने काम हामी निर्माण व्यवसायले गरेनौँ भने त्यसलाई कारबाही गर्ने सिफारिस निर्माण व्यवसाय महासङ्घले गर्छ भनेर हामीले नेपाल सरकारलाई कमिटमेन्ट गरेका छौँ। तर अहिले आएर के भयो भन्दाखेरि यो अप्रत्याशित रूपमा कोरोना आयो। अब यो कोरोनाको कारणले गर्दा हामीले काम गर्ने उत्कृष्ट 3 महिना हामीले गुमाइसकेका छौँ। त्यसैले गर्दाखेरि यी सबै कुराको बावजुद पनि अब जब हामी काम सुरु गर्छौँ हामी कमिटेड भएर सभापतिज्यूले जुन कुरा आशय व्यक्त गर्नुभएको छ त्यो आशयलाई मनन गरेर हामीले अझ अग्रगामी छलाङ लगाएर कसरी हुन्छ निर्माण उद्योगलाई स्थापित गर्ने, निर्माण व्यवसायीलाई समाजसँग सरकारसँग स्थापित गराउने काममा निर्माण व्यवसाय महासङ्घ लाग्छ। तर सरकारले त्यसको लागि 1-2वटा नीतिमा परिवर्तन गर्नुपर्छ। अब यो जटिलताबाट हामी उठेर आम जनताको विकासप्रतिको चाहना जुन छ त्यसलाई चाहिँ भोलि हामी चाहिँ उठाउन सक्छौँ है, त्यो पुरा गर्न सक्छौँ है भन्ने आधार अहिलेदेखि नै तयार के गरिदिनु पर्यो? अबको दिनमा चैत्रदेखि कार्तिकसम्मको काम चाहिँ समस्त रूपमा एकमुष्ट म्याथप सबै कामहरूको गरिदिनु पर्यो। त्यसका बावजुद पनि निर्माण कम्पनीहरू र सरकारले म्यान्डेटरी तैँले काम गर्नै पर्छ नभनिकन सकभर काम गरिदेऊ भन्ने एउटा आग्रहका साथ काम गर्ने वातावरण बनाइदिनुपर्छ र हामी निर्माण कम्पनीहरूले पनि सकेसम्म आर्थिक गतिविधि बढाउनलाई सक्ने कामहरू यस अवधिमा पनि गर्नुपर्छ। अब हामीले कोरोना सँगसँगै विकासलाई अगाडि बढाउन हामी अभ्यस्त भएर अगाडि बढ्नुपर्छ। अहिले लकडाउनको समयमा पनि ब्याङ्कहरूलाई चाहिँ बन्द गरेको अवस्था छ अनि टेन्डरहरू चाहिँ खोलिरहेको छ। त्यो टेन्डरलाई चाहिँ लकडाउन अवधिभरि नखोलिदिनको लागि म नेपाल सरकार सार्वजनिक खरिद अनुगमन कार्यालयलाई अनुरोध गर्छु। धन्यवाद। कुन कामले एउटा त राष्ट्रलाई सहयोग पुग्छ, जुन काम नगर्यो भने हामीलाई भोलि धेरै क्षति हुन्छ, त्यो प्राथमिकता छुट्याउनु पर्यो। र त्यति मात्रै छुट्याएर पुगेन कि कुन आयोजना चाहिँ हामी ग्रिन जोनमा पर्छन्, कोरोनाबाट चाहिँ अलिकति भए पनि सुरक्षित छ त्यो एरियालाई पनि निश्चित गर्नुपर्छ। र त्यो निश्चित गरिसकेपछि जुन कामहरू अहिले हामी सुरु गरिहाल्न सक्छौँ ती कामहरूलाई सुरु गर्नका निम्ति व्यवसायीहरूलाई प्रेरित गर्नुपर्छ। म सभापतिज्यू र रवि सरलाई यो छलफलका लागि धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खला जुन हामीले लकडाउनदेखि हरेक दिन सञ्चालन गर्दै आइरहेका छौँ, हरेक दिन विविध फरक फरक विषयमा र फरक फरक व्यक्तित्वहरूसँग छलफल गरिरहेका छौँ। विशेषतः लकडाउन पछि परेका प्रभावहरूमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। आज हामीले विकास समितिकी सभापति ज्यूसँग कुरा गऱ्यौँ। वास्तवमा हामी असाध्यै खुसी पनि छौँ। सभापतिज्यूसँग पहिलो छलफल हो, यो निर्माण बहसमा पहिलो छलफल पनि हो र यति सकारात्मक सोचका साथ काम गर्ने र सोचिदिने सभापति हुनु र सकारात्मक सोचका साथ काम गर्ने महासङ्घका निजी क्षेत्रका अध्यक्ष हुनु, यसै गरी सकारात्मक सोचेर काम अगाडि बढाइदिने सरकार हुनु हो भने प्रधानमन्त्रीज्यूले लिनुभएको समृद्ध नेपाल सुखी नेपालीको सपना कोरोनाको जति सुकै ठुलो प्रभाव परे पनि हामी त्यहाँ पुग्न सक्छौँ, त्यो विश्वास छ। दर्शकवृन्द, आजको निर्माण बहस यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ युद्ध कोरोना विरुद्धको 39औं श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि म आजका दुईजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।